नमस्कार। अब आज आधी घन्टा यसो एउटा टपिकमा गन्थन मन्थन गरौँ ल। यो चर्चा परिचर्चा लगभग सकेसम्म अन्तर्क्रियात्मक होस्, नभए नि मेरा बहसहरू सुन्नु, त्यो बहस चाहिँ तपाईँहरूले पछि वान टु वानमा अथवा लास्टमा यो सेसन सकेपछि गर्नु सक्नुहुन्छ। बिचमा प्याच सोध्नु मजाले पाइन्छ है, यहाँ चाहिँ पाइन्छ, अरूको पनि पाइँदैन, यहाँ चाहिँ मजाले, किनभने त्यो कतिखेर बिर्सिसक्छ कि, फ्याट्टै सोध्यो भने चाहिँ सजिलो हुन्छ है। अब आज हामी एउटा यस्तो मोडलको विषयमा बहस गर्दैछौँ जुन मोडल चाहिँ संसारले अहिले फलो गरिरहेको छ ट्रिटमेन्ट प्लानको लागि र कुनै पनि डायग्नोसिस हिसाब गर्नको लागि, त्यसको कजहरू हेर्नको लागि र त्यसको रिलायस फ्याक्टरहरू एनालाइसिस गर्नको लागि र त्यसको समाधानका लागि इन्टरभेन्सन रणनीति बनाउनको लागि एउटा यस्तो एप्रोच छ जसलाई बायोसाइकोसोसल मोडल भन्छ। यो कहाँबाट आयो त भन्दा, यो चाहिँ पुराना धेरै स्ट्राटेजीहरू फलो गर्यो संसारले, मनोविज्ञानले विशेष गरी पहिलो स्ट्राटेजी फलो गर्यो भनेको सिग्मन्ड फ्रायडको साइको एनालाइसिस र साइको डाइनामिक, एउटा महत्त्वपूर्ण थ्योरी छ क्या, त्यहाँ विभिन्न थ्योरीहरू छन् जसमा अनकन्सियस भन्ने छ क्या, उसको अचेतन मनको अस्तित्वको कारणले चाहिँ उसमा आएका अहिले प्रब्लम हुन्, उनको साइकोसेक्सुअल डेभलपमेन्ट हुन्छ नि, बच्चामा कस्तो अवस्थामा ऊ हुर्क्योको आधारमा, विशेष गरी ओरल स्टेज एनल स्टेज छ नि, जनेन्द्रिय तपाईँले कतिले पढ्नुभएको छ, मैले अस्ति नै भन्न चाहिँ भनेको थिएँ, त्यो स्टेजलाई लिएर विभिन्न स्ट्राटेजीहरू बनाए ट्रिटमेन्टको लागि, जस्तै क्याथसिसहरू बनाए, जस्तै डिफेन्स मेकानिजमहरूको स्ट्राटेजी बनाए, तिनीहरूले चाहिँ केही भूमिका त खेल्यो तर मजाले उसको समाधान हुनलाई सहयोग कम गर्यो भनेर अर्को मोडल चाहिँ आयो क्या, यो बिहेभियरिज्म भन्छ क्या, व्यवहारवाद भन्छ, जेबी वाट्सनले प्रतिपादन गरेको व्यवहारवाद, जुन टोलम्यानहरूले अघिल्लो चरणमा पाभ्लोभहरूले स्किनरहरूले भनेको, कस्तो स्टिमुलस त्यस्तै रेस्पोन्स, त जस्तो उत्तेजना त्यस्तै प्रतिक्रिया दियो, तपाईँको स्टिमुलस प्रतिको गरेको रेस्पोन्स हो भनेर भन्यो। अनि पछि चाहिँ यो पनि अलिक भएन, यो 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 गाई गोरुसँग यो मुसा भ्यागुतासँग रिसर्च डेटा लिएर कहाँ मान्छेमा लागू गर्नुपर्ने भएन भनेर त्यहाँ पनि झगडा पर्न थाले र बिस्तारै कग्निटिभ साइकोलोजीले डेरा जमाउन थाल्यो। कग्निटिभ साइकोलोजी भनेको त्यो मान्छेले कसरी सोच्छ, कसरी फिल गर्छ, त्यो मान्छेको त्यो सोच र फिलिङ्सप्रतिको बिहेभियर कस्तो छ, रेस्पोन्स उसको इन्टरप्रिटेसन कस्तो छ, व्याख्या विश्लेषण, उसको मिनिङ के छ, घटना परिघटना दुर्घटनालाई उसले कसरी हेर्छ, उसको मेमोरी, सबै फ्याक्टर यता ध्यान दिनु ल, यहाँदेखि टिप्दै उहाँ लानु पर्दैन है, मान्छेलाई याद गर्नु है कि मैले बढी भने यहाँदेखि आउँदै सर त्यो उसले त्यहीँसम्म किन छोड्नु, यतै हेर्दा भइहाल्छ, याद गर्नु है, तपाईँले के ध्यान दिनुपर्छ भने, अनि त्यो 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 एप्रोच कग्निटिभ बिहेभियर थेरापीमा प्रयोग गरियो क्या, भनेपछि उसको सोच्ने तरिका र उसको बिहेभियर, उसको सोच्ने तरिका, उसको व्यवहार चाहिँ उसको सोचले निर्धारण गर्छ भनियो। अब त्यसलाई नै समातेर बिस्तारै ह्युमनिस्टिक साइकोलोजीहरू आए, भनेको उसको मानवीयताको चाहिँ प्रमुख आधार हुन्छ, उसको उसको सेल्फ एक्चुअलाइजेसन हुन्छ, महान बन्नको पछाडि उसका सबै निडहरू फुलफिल हुँदै गएपछि ऊ चाहिँ संसारलाई आफूलाई पनि एकदमै असल ज्ञानी र विवेकी बनाउँछ भन्ने स्ट्राटेजीहरू ल्याए। यिनीहरूलाई नै मिक्स गरेर ट्रिटमेन्ट एप्रोचमा चाहिँ बायोसाइको सोसल मोडल भन्ने आएको छ क्या। यो भनेको चाहिँ के भने, कुनै पनि समस्याको कारण पनि बायोसाइको सोसल फ्याक्टर, उसको समाधान पनि बायोसाइको सोसल फ्याक्टर भनिएको छ। भने के त, अब यहाँ अलिकति जोड दिउँ है, भने के हो भन्दा, कि त उसको अब कारण भन्छौँ ल, अलिकति उसको समस्या हुनुको कारण आधार कि त बायोलोजिकल, तपाईँले सबैले मैले पेपर दिएको छ हेर्नु है, पेपरमा हेर्नु, बायोलोजिकल कारण कि त साइकोलोजिकल कारण कि त सोसियल फ्याक्टर इन्भाइरोमेन्टल फ्याक्टर भनेको वातावरणीय अथवा सामाजिक कारण, यी तिनवटा समग्र कारण, फेरि एउटा एउटा टुक्रा टुक्रा मात्रै होइन, कुनै कुनै हकमा टुक्रा टुक्रा, प्रायको हकमा समग्र कारण चाहिँ उसको समस्या हुनुको पछाडि र उसलाई भोलि गएर यही मोडलबाट समाधानको रणनीति बनाउनु पर्छ भन्ने उद्देश्यले यो मोडल चाहिँ संसारभरि फैलाइएको छ। पहिला चाहिँ बायोलोजिकल फ्याक्टरलाई मात्रै ट्रिटमेन्ट एप्रोच अथवा कजका रूपमा हेरिन्थ्यो। ट्रिटमेन्ट एप्रोच भनेको बायोलोजिकल ठिक, उसको बायोलोजी ठिक गरेपछि उसको रोग निको हुन्छ भनिन्थ्यो, बुझ्ने, उसको अनि उसको कज पनि बायोलोजी नै हो भनिन्थ्यो। अब के, म बायोलोजीमा के पऱ्यो त भन्ने अलिकति जोड दिउँ ल।
बालिजमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हेरिडिटी भन्छ, त्यो व्यक्तिको यो पर्सनालिटी, यो डिसअर्डर, यो ट्रेड, यो एटिट्युड, यो यस्तै नै मूल्य मान्यताहरूप्रतिको दृष्टिकोण हुनुको पछाडि उसको पुर्खाको जिन हो भनियो। म यस्तो मेरै पुर्खा कारणले भनियो कि, तपाईँ त्यस्तो तपाईँकै पुर्खाको एउटा फिचर हो भनियो, एउटा आधार बुझ्नै, त्यो जिन नै त्यस्तो छ त्यसकारण तपाईँ त्यस्तो स्वभाव हुनुभयो भनियो। अर्को भनेको चाहिँ उसको मस्तिष्कमा उत्पन्न हुने न्युरोकेमिकल भनियो, एउटा न्युरोनबाट अर्को न्युरोनमा केमिकल र इलेक्ट्रिकल फायरहरू दुईवटा कुराले चाहिँ हाम्रो इन्फर्मेसनहरू पास हुन्छ एउटा न्युरोन र अर्को न्युरोनमा, एउटा न्युरोन र अर्को न्युरोनमा पास हुने फिचर एउटा यो साइनाप्स भन्छ क्या, एउटा न्युरोनबाट यहाँदेखि यहाँसम्म इलेक्ट्रिकल र यहाँ बिचमा चाहिँ के भन्छ केमिकल, न्युरोकेमिकल भन्छ, जसमा न्युरोकेमिकलको हिसाबमा चाहिँ विशेष गरी सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन, गामा लगायतका विभिन्न फिचरहरूको डिसब्यालेन्स भएर त्यो व्यक्तिमा यो समस्या देखिने अथवा ब्यालेन्समा भएको कारणले यो समस्या नदेखिने भनेर बुझिन्छ। के समस्या, समस्या के, सबै समस्या है, फेरि सबै शारीरिक रोग पनि मानसिक रोग पनि सबै भने नि, फेरि यो मानसिक रोगको मात्रै बहस होइन, हामी अलिकति मानसिक समस्याको बहस बढी गर्ने भएको कारणले अहिले साइकोलोजिकल प्रब्लममा विशेष गरी तपाईँको पर्सनालिटी र अर्को तपाईँको यो एडिक्सन अरू कसै कसैकोलाई अन्य मेन्टल डिसअर्डरहरूको हकमा मैले अहिले अलिकति बढी जोड दिन ट्राई गरेको छु है। अब बुझौँ के, न्युरोकेमिस्ट्री, न्युरोकेमिकल जुन न्युरोनमा भएका केमिकलहरूको डिसब्यालेन्सले, जस्तै डोपामिन बढ्यो साइकोसिस हुने सम्भावना बढिन्छ जुन तपाईँहरूले प्रयोग गरेको गाँजाको कारणले, अन्य ड्रगका कारणले, गामामा डिसब्यालेन्स भयो एन्जाइटी बढ्ने सम्भावना, सेरोटोनिनमा प्रब्लम आयो खुसी हुने समस्याहरूको कारणले, भने मतलब न्युरोकेमिकल पनि तपाईँको प्रब्लम नहुनमा अथवा तपाईँको प्रब्लम हुनमा जिम्मेवार छ भन्छ, जुन बायोलोजिकल फिचरमा जाँदा चाहिँ बायोलोजिकल फिचर अन्तर्गत थर्ड भनेको चाहिँ हर्मोन, कस्ता हर्मोन विकसित भयो तपाईँका बुझ्ने, तपाईँले तपाईँको ग्ल्यान्डबाट इन्डोक्राइन ग्ल्यान्डबाट निक्लिने हर्मोनहरूको कारणले, कसैको टेस्टोस्टेरोन हर्मोन विशेष गरी पुरुषको हकमा टेस्टोस्टेरोन हर्मोन बढ्यो भने त्यो एटिट्युड अर्कै खाले हुन्छ, उसको दम्भ अर्कै खाले हुन्छ, उसको त्यो आवेगीपन अर्कै खाले हुन्छ, थाइरोइड हर्मोनको डिसब्यालेन्स भयो भने त्यस्तै समस्याहरू आउँछ, त्यो ग्ल्यान्डले असर गरेका कारणले त्यो व्यक्ति त्यस्तो भएको हो है, चाहे ऊ सजिलो भएको चाहे ऊ अप्ठ्यारो भएको हो भनेर बुझिन्छ। अर्को फिचर भनेको चाहिँ उसमा ब्याक्टेरिया अथवा भाइरस के छ उसको ऊभित्र, त्यसले पनि उसको बायोलोजिकल फिचरमा प्रब्लम ल्याउँछ भनेको हुन्छ। त्यस्तै उसले ऊ उसको अन्य केमिकलहरू इम्ब्यालेन्स भएको छ कि अथवा उसँग भएका केही इन्जुरीहरू भएको छ कि, मानव टाउको ठोक्या छ भने विभिन्न मस्तिष्कको फङ्सन, मानव कहिलेकाहीँ प्रिफ्रन्टल कर्टेक्समा प्रब्लम आएर कहिलेकाहीँ हाइपोथालामसहरूमा कुनैमा थालामसहरूमा विभिन्न मस्तिष्कको फङ्सनहरूमा को स्थिति के छ त भन्ने आधारमा उसको त्यो बिहेभियर निर्धारण गर्छ भनेको छ बुझ्ने। अर्को कोमोर्बिडिटी, उसको सहरुग्णता भन्छ क्या, यो चाहिँ अर्को समस्यासँग टाँसेर समस्या आएको हो कि, दुई या दुईभन्दा बढी समस्याहरू छ र त्यो अर्को समस्या देखियो भने चाहिँ त्यो चाहिँ कोमोर्बिडिटी भन्छ क्या, त्यो समस्या छ कि, अब ड्रगको इफेक्ट छ कि, त्यो मैले 333 लेखाएको छ, हेर्नु त 3 ड्रगको इफेक्ट चाहिँ यो सोसियल इफेक्ट पनि हो भनिएको छ है, यो एक नम्बरको बायोलोजिकल पनि हो, हेर्नु याद गर्नु, अर्को त्यो ड्रगको इफेक्ट सोसल इफेक्ट पनि हो त्यो भनेको छ, अर्को लाइफस्टाइल भनेको छ नि, हेर्नु त एउटा उसको बायोलोजिकल फ्याक्टर पनि हो साइक लाइफस्टाइल, अर्को उसको सोसल फ्याक्टर पनि हो लाइफस्टाइल, त्यो 3 नम्बर लेखाएको छ है याद गर्नु, अनि डाइट ऊ 1 नम्बर पनि भयो बायोलोजिकल र 3 नम्बर सोसियल इन्भाइरोमेन्ट फ्याक्टर पनि हो, कस्तो वातावरणमा डाइट सेवन लिइरहेको छ उसको, कुन सोसियल कन्डिसनको डाइट छ उसको, उसको राजसी छ कि एकदम जेपा घाँ छ घाँ उदुम खाएको छ त्यसले कत्रो एफेक्ट गर्छ, एकदम गलत चिजहरू त्यस्ता केमिकल भरेका खाएको छ अन्त उसको मस्तिष्क फङ्सन गडबड गरिदिन्छ, तामसी खाएको छ कि तामसी भनेको खतम खाने कुराहरू हुन्छ नि त्यसले असर गर्छ, होइन नर्मल खाएको छ कि होइन सात्विक त्यसले असर गर्छ भनेको छ, भने मतलब तपाईँको टुप्पीदेखि पैतालासम्म एउटा ज्यान छ नि, त्यो ज्यानमा के छ,
त्यो ज्यानमा मांसपेशी छ, हड्डी छ, ब्लड छ, ब्रेन छ, हर्मोन छ। विशेष गरी तपाईँले अलिक बढी ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने जेनेटिक मसँग जिन छ, न्युरोकेमिकल मसँग मस्तिष्कको केमिकलहरू छन् न्युरोनमा भएका, र अर्को मसँग मेरो ग्ल्यान्डहरूले निकाल्ने हर्मोनहरू छन्। यी तिनवटा फिचरलाई चाहिँ अलिक बढी प्राथमिकता दिएर र अरू चाहिँ सहायक सपोर्टका रूपमा बायोलोजिकल प्रब्लमले तपाईँ या ममा समस्या सकेसम्म शारीरिक रोग हामीले बहस गर्ने मानसिक रोग निकाल्छ भनेको हो। सुन्नु है, तपाईँले त्यो व्यवहार गर्नुको पछाडि यता ध्यान दिनु त, त्यो मान्छे टिप्न छोडिदिनु है आँखाले प्लिज है। मैले भने जो आउँछ त्यतातिर हेर्दै ल्याउनु के गरे, यहाँबाट आउने बित्तिकै त्यसैलाई हेर्दै उहाँ पुर्याउनु राम्रो होइन है। त्यो आउँछ जान्छ उसको मतलब विषय भन नि होइन, किन तपाईँलाई फेरि अहिले म त सोध्छु पनि, तपाईँ त होमवर्क गराउँछु यसको, त्यस कारण तपाईँले ध्यान दिनु है। अर्को बायोलोजिकल फ्याक्टर भनेको चाहिँ त्यो बुझ्नु कि बायोलोजीमा असर परेपछि उसको बिहेभियरमा समस्या देखिने, बुझ्नु है। दोस्रो फ्याक्टर फिचर चाहिँ एकदमै महत्त्वपूर्ण, बायोलोजीमा समस्या देखे पनि या नदेखे पनि, अब उसको साइकोलोजिकल फ्याक्टरमा प्रब्लम आयो भने पनि त्यो व्यक्तिको बिहेभियर, त्यो व्यक्तिको मेन्टल कन्डिसन, त्यो व्यक्तिको एटिट्युड, त्यो व्यक्तिको पर्सनालिटी, त्यो व्यक्तिको बुद्धि, त्यो व्यक्तिको क्रिएटिभिटी, त्यो व्यक्तिको मेमोरीमा असर पर्छ भनिएको छ। त्यस कारण यो तिनटै यो बायोसाइको सोसल एउटा मोडल फलो गरौँ, तिनवटा तिनवटा छुट्टा छुट्टै होइन भनेर उसको ट्रिटमेन्टको एउटा प्लान ल्याएको हुन्छ। जस अन्तर्गत साइकोलोजिकल फ्याक्टरमा के जाउँ भने साइकोलोजिकल फ्याक्टरमा महत्त्वपूर्ण सेल्फ इस्टिम कस्तो छ भन्ने हुन्छ। धेरैजना साथीहरूले सेल्फ इस्टिम बढाउनको लागि ड्रग युज गरे हो, सेल्फ इस्टिम बढ्छ नि त, तपाईँलाई थाहा छ नि त, ड्रगको काम भनेको मस्तिष्कको फङ्सनमा इफेक्ट पर्ने हो। जहाँ सेल्फ इस्टिम डाउन हुनेको पछाडि पनि बायोलोजिकल फिचर हो जसले साइकोलोजिकल फिचरमा इफेक्ट गर्यो, र त्यो चिज सेवन गरेपछि तपाईँको तपाईँलाई जे चाहिएको छ तपाईँको कन्डिसन त्यो आइदिएर बर्बाद गरिदियो, त्यो त्यसले काम नगरिदियो भए तपाईँले यत्रो दुःखै पाउनुहुन्थ्यो। सबभन्दा दोषी त त्यो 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 केमिकलको त्यो त्यो चिजको काम फङ्सन, बुझ्नु है। जसरी पानी खाँदा तपाईँलाई त्यो त्यो इफेक्ट आउँदैन, अर्को इफेक्ट आउँछ। त्यसै तपाईँले गाँजा खाएपछि त्यो पानी खाएको इफेक्ट आउँदैन, तपाईँको मस्तिष्कको डोपामिनको फिचर डिसब्यालेन्स हुने इफेक्ट आउँछ र तपाईँलाई त्यो अनुसारको बिहेभियरमा असर पर्छ। त्यस कारण ध्यान दिनुपर्ने कुरा के हो त भने तपाईँको सेल्फ इस्टिम पनि तपाईँको यो बिहेभियरको पछाडि एउटा आधार छ। तपाईँले यो व्यवहार गर्नुभयो नि, गाँजा नखाएपछि खुसी हुन नसक्ने, कोही काहीँ जान नसक्ने, दुःख गर्न नसक्ने, गरे पनि क्षणिक दुःख गर्ने, एक स्थायीबाट टिक्न नसक्ने, सेल्फ इस्टिम डाउन भएको कारणले नै हुनसक्छ। अर्को फिचर छ नि कग्निटिभ फ्याक्टर। कग्निटिभ फ्याक्टर भनेको तपाईँको पर्सेप्सन, होइन कुनै पनि कुरालाई तपाईँले मिनिङ लाउनुहुन्छ नि, त्यो मिनिङ लाउनेमै समस्या आयो भने तपाईँलाई यो यो बिहेभियर देखिन्छ। बिहेभियर भनेको तपाईँले गरेको कार्य हो अहिलेसम्मको, तपाईँको मतलब तपाईँ र म, यो तपाईँ मात्रै भनाइ नै म पनि सबै प्रब्लम त ममा नि छ नि कि थोर भाउ, भलै यो प्रब्लम मलाई ठुलो आपत परे होइन र मलाई रिहाब ल्याउनु परे होइन, मेरो कारणले ठुलो मेरो प्रब्लम मलाई ठुलो आपत परे होइन र मेरो परिवार मलाई स्वीकारेका छन्, मेरो प्रब्लमले मलाई यो समाजलाई नै गाह्रो भएको छैन नि त, नत्र मैले गाँजै खानु पर्दैन रिहाब आउनको लागि। मेरो प्रब्लम किन रिहाब आइन्छ त थाहा छ होला, थाहा छ किन रिहाब आइन्छ, किन हेर्नु त्यसरी भन्ने होइन। चारवटा एप्रोच छ ट्रिटमेन्टको, त्यो चारवटा एप्रोचमा तिनवटा एप्रोच फेल खाइसकेपछि यो एप्रोच लगाएको, त्यस कारणले यहाँ आउनु पर्यो। मान्ने बेहोरा मात्रै नजानु न, तिनवटा एप्रोच के होइन बायोसाइकोसोसल भन्दैन, भन्नु तिनवटा एप्रोच, प्रमोसन, तपाईँलाई प्रमोसनले ठुलो सहयोग गर्नु पर्थ्यो। के को प्रमोसन, प्रब्लमको विषयमा बहस, ड्रगको विषयमा प्रोग्रामहरू मिडियातिर ए हुन्छ नि स्वास्थ्य चौकीतिर स्कुलतिर कस्तो प्रमोट गरिरहेको छ यो मेन्टल हेल्थलाई, ड्रगलाई, ड्रगको ट्रिटमेन्ट प्लानलाई कस्तो प्रमोसन छ नि, यो छोड्नुपर्छ, यो खानु हुँदैन, यसरी गर्नुपर्छ, उपचार गर्नुपर्छ भने प्रमोसनले नै तपाईँको उपचार हुनु पर्थ्यो। अवेरनेस प्रोग्राम आफै गएर सहभागी भएका प्रमोसनको प्रोग्रामहरूमा होइन न्युजतिर हेर्नु प्रमोट भइरहेछ कत्रो विषय, तर तपाईँलाई के भयो,
त्यसले उपचार लागेन। यो मैले तपाईँको दोष मात्रै माने छैन है, फेरि त्यसरी नभन्नु। उपचार लागेन, विभिन्न कारण छ उपचार नलाग्नु पछाडि चाहिँ, यही कारण छन् बायोसाइकोसोसल। त्यसपछि के थियो? प्रिभेन्सन। तपाईँ प्रिभेन्सनमै तपाईँलाई रोग लाग्न दिनु अगाडि नै तपाईँ जोगिनु पर्थ्यो। तपाईँको रोग के रोग? ड्रगको एडिक्सनको रोग, विथड्रलको रोग, अथवा तपाईँलाई अन्य मेन्टल डिसअर्डरहरू, पर्सनालिटी समस्याहरू, अथवा अन्य तपाईँका अन्य समस्याहरू लाग्नु अगाडि नै तपाईँ जोगिनु पर्थ्यो धेरै आधारले, जुन हामी जोगिया छौँ अहिलेसम्म। बुझ्नु, त्यो त रिस्क फ्याक्टर त याद, मेन्टल हेल्थमा काम गर्ने मान्छे त रिस्क फ्याक्टरमा छ, ड्रग एब्युजको लागि अथवा डिप्रेसनको लागि। यार बुझ्नु, मेन्टल हेल्थमा काम गर्ने हामी जोखिममा छौँ, हामी जोगिन खोज्छौँ भने तपाईँको जोखिम त जोखिम एनालाइसिस गर्नु परेन, रिस्कमा छु कि छुइनँ परिवारलाई थाहा छ त तपाईँ जोखिममा छ भनेर भन्छ। बुझ्नु है, बायोसाइकोसोसल बुझ्नको लागि सब अलिक बृहत बुझ्न ट्राई गरौँ है। तपाईँसँग क्वेसन हुनुपर्छ है, क्वेसन भएन नि यो लेक्चर वायात हो नि फेरि, कि तपाईँ खत्रै बुझाउनु पऱ्यो, कि यो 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 तपाईँसँग क्वेसन छैन भने चाहिँ तपाईँ भन्दा नि म प्रब्लम, म रङ हुन्छु। सो तपाईँ क्वेसन बनाउनु, मलाई राइट बनाउनु मन छैन, क्वेसन बनाउनु जे के क्वेसन यो विषयमा जानिनँ भने नि सरलाई फोन गरेर सोध्छु है म, ए सर लोनो गुरुबा यो क्वेसनको आन्सर आएन। म भन्दा पनि जान्ने धेरै छन्, धेरै धेरै गतिला ज्ञानी विद्वानहरू हुनुहुन्छ, त्यति कहाँ छोडिन्छ त नि। ए उत ए कसले भन्यो यता आउनु भनेर, नआउनु भन्दै भने चाहिँ किन नरो क्या, त्यति बुद्धि त ल्याउनु पर्दैन, बुद्धि त ल्याउनु यहाँ यहाँ राम्रो होइन नि, चढ्नु चढ्नु ल्याउनु, उतै उतै मिलाएर बस्ने, उतै मिलाएर बस्ने, उतै बस्नु, उतै बस्दा केही बिग्रिँदैन, याद गर्नु है, यताबाट रोक्नु ल प्लिज है, मेरो कुरो बुझ्नु है। त्यस कारणले त्यो व्यक्ति पहिल्यै जोखिममा छ भन्ने थाहा पाइसकेपछि प्रिभेन्सनतिर जानु पर्थ्यो, तपाईँ आफै या तपाईँको परिवार अथवा राज्य, भलै डिमान्ड त छ नि राज्य गर्न सक्ला नसक्ला छुट्टै कुरो, हाम्रो डिमान्ड त छैन, तपाईँ हाम्रो डिमान्ड छैन र गरिनुपर्छ, हामीलाई प्रिभेन्ट पहिल्यै गरिनुपर्छ, अथवा हामी नभए पनि अब आउने जोखिम भरिएका धेरैलाई लागि प्रिभेन्टिभ फ्याक्टर जान्नुपर्छ, छ होइन बिचरा आफै बिजोग छ गभर्मेन्टको। अब थर्डमा के थियो? ट्रिटमेन्ट, क्योर, क्युरेटिभ फ्याक्टर। हेर्नु यता ध्यान दिनु, मान्छे ल्याउने छोड्नु न हौ, मान्छे तानेर यहाँ ल्याउन छोड्नु न प्लिज ल, याद गर्नु है, के मान्छे ल्याउँदै त्यसलाई हेरेर त्यहीँ छोडेर ऊ गएपछि अनि यता हेर्नु त त्यो राम्रो होइन प्लिज है, मेरो मनदेखि भनेको कुरा मैले मायाले भने ल, त्यो त मतलब कोही आउँदा जाँदा के हेरेर बस्नु यार। क्युरेटिभ फ्याक्टर, ट्रिटमेन्ट गर्नु पर्थ्यो राम्रोसँग, राम्रोसँग उपचार गरिनु पर्थ्यो, भलै यो यो समस्या हुनेहरू चाहिँ आफू उपचार गर्न कहिल्यै चाहँदैन, यो समस्यै त्यही हो। यो समस्या भएको व्यक्ति, यता ध्यान दिनु न यता ब्रदर, यो समस्या भएको व्यक्ति आफू उपचार गर्न चाहँदैन, किन किन ल भन्नु, हिम्मत आएन हजुर, किन भन्नु त, किन उपचार गर्न चाहँदैन, यो समस्या भएको व्यक्ति किन उपचार गर्न चाहँदैन, उपचार के कसलाई उपचार, तँलाई उपचार चाहिएको छ भन्ने भन्छ, इगोसिन्टोनिक र एलोप्लास्टिक भन्छ, मलाई केही प्रब्लम छैन, बरु छ भने चाहिँ तिमीलाई चाहिँ छ यो समस्या, तिमी यो समस्या तिमी धेरै सोचेर छौ, तिमीलाई समस्या छ आमा जाऊ त्यहाँ उपचार गर्नु, म खोज्यौँ क्या साइकेट्रिस्ट खोज्यौँ भन्ने हुन्छ। उसले के बुझ्दैन भने आफ्नो बिहेभियर नै डिसअर्डर हो भनेर बुझ्दैन, मेन्टल डिसअर्डर भनेकै बिहेभियरल प्रब्लम हो, मानसिक समस्या भनेको तपाईँले चाहिँ सोच सम्बन्धी डिप्रेसन सम्बन्धी मात्रै मानसिक समस्या अथवा पागलपन मात्रै समस्या अथवा एन्जाइटी मात्रै समस्या नबुझ्नु न, तपाईँहरू बरु एन्जाइटी र डिप्रेसन त पहिलो स्टेजको मानसिक समस्या हो ब्रदर, यो तपाईँले भोगेको त दोस्रो स्टेजको हो नि त, दुःख नि पाको पाइ छ,
आफूलाई र परिवारलाई, बरु एन्जाइटी डिप्रेसनले त आफूलाई मात्र दुःख पाउँछ, अरूलाई दुःख दिँदैन उसले। यो पर्सनालिटी समस्या, यो ड्रगको कारण त आफूलाई पनि दुःख पाउँछ, परिवारलाई पनि दुःख पाउँछ, समाजले पनि दुःख पाउँछ। समाज छोरछोरी बिग्रेर पनि भन्ने दुःख, समाजको परिवार यहाँ आमा जहाज डुब भन्ने दुःख, तपाईँको प्रगति पनि प्रब्लम, स्टडी पनि प्रब्लम, व्यापार व्यवसाय भयोभरको मेन्टल कन्डिसन, शारीरिक पक्ष सबै दामाडोल भएको समस्या, बुझ्नु है? भनेको मतलब तेस्रो फिचरले नि छोएन, चौथो फिचर चाहिँ अब केही सिप नलाएपछि व्यक्तिलाई उसलाई मन जोगाउन, उसको तन जोगाउन, उसको धन जोगाउन, उसको जीवन जोगाउन, बुझ्ने? उसको मन जोगाउन, उसको तन धन जीवन, यी चारवटा कुरा जोगाउन जोगाउन। तन भनेर थाहा छ ज्यान, मन भने थाहा छ साइकोलोजिकल फ्याक्टर, धन भनेको आर्थिक, समग्रले के भन्छ उसको लाइफ जोगिन्छ। जोगाउन लाई बााउन्ड्रीमा राखेर एउटा सिस्टमेटिक तरिकाले गभर्मेन्टले अथोरिटी दिएको र के एप्रोचहरू फलो गरिदिने रिहेबिलिटेसन सेन्टर हुन्छ, जुन तपाईँहरू बस्दै हुनुहुन्छ अथवा थुप्रो छन्, भलै गजबको गतिलो नहोला है, त्यो छुट्टै कुरो, फेरि त्यसरी नबुझौँ, कति अलिक ठिकै होला, कति गाह्रै होला, कतिको प्रब्लमेटिक छ होला त्यहाँ, भलै भए पनि तपाईँलाई दुःख पाई पाई जोगाउनलाई राखिएको र उसको पुनस्थापना भनेको विस्थापित भएको व्यवहार। विस्थापित भनेको, विस्थापित भनेको के भने, अलि अर्को नि शब्द जोड्नु नि एउटा, भनेको अरू विस्थापित भनेको टिक्न नसकेको व्यवहार, उठीबास लागेको व्यवहार, माल एडेप्टिभ व्यवहार भनेको बेढङ्गको व्यवहारलाई पुनर्स्थापित गर्दिन, फेरि स्थापित गर्दिन, फेरि त्यहाँ टिक्ने बनाइदिनको लागि बनाएको पुनर्स्थापना केन्द्र भन्छ क्या, पुनर् भने फेरि स्थापना, स्थापित गर्न, त्यो व्यक्तिको व्यवहार स्थापित गर्न खोलिएको केन्द्र भनेको क्या, पुनर्स्थापना केन्द्र भनेको मा चौथो एप्रोच लगाइयो, र पनि रिल्याप्स भन्ने एउटा सेन्सिटिभ एउटा टपिक छ जुन तपाईँहरू कतिले फेस गर्नुभएको छ। रिल्याप्सको पछाडि धेरै कारण छन्, एकदम रिल्याप्स मात्रै बहस गरौँला, आज थोरै बहस हुन्छ किन बायोसाइकल सोसलमा जाँदैछौँ। रिल्याप्स किन हुन्छको पछाडि कम छ कारण, आमामामा रिल्याप्स बहुतै सेन्सिटिभ केस हो। रिल्याप्स प्रिभेन्सन अथवा रिल्याप्स पछिको ट्रिटमेन्ट अथवा रिल्याप्स पछिको विभिन्न एप्रोचहरू पनि अर्को फिचर है, यी लगभग पाँचवटा, प्रोमोटिभ, प्रिभेन्टिभ, क्युरेटिभ, रिहेबिलिटेसन र रिल्याप्स म्यानेजमेन्ट, यी पाँचवटा एप्रोच चाहिँ तपाईँको जिन्दगीमा तपाईँको बाबुआमा रहन्जेल अथवा तपाईँको आश रहन्जेल कहिल्यै नछोड्ने उपचार पद्धतिहरू हुन्, जसमा यी तिनवटा बायोसाइको सोसल मोडल फलो गरिनुपर्छ, जसमा हामी साइकोलोजिकल फिचरमा जाँदैछौँ, जस अन्तर्गत उसको कग्निटिभ फ्याक्टर बनाएको छ, यता हेर्नु त, कग्निटिभ फ्याक्टर भनेको उसको कुनै पनि कुरालाई लाउने पर्सेप्सन, मिनिङ के लाउँछ, जस्तै मम्मीले खाना बोलाउनु भयो, ए नाथे लाउँछ कि आमा, मम्मीलाई गाह्रो हुन्छ, मैले खाना टाइममा खाइदिनुपर्छ, के लाउँछ, फोन उठाएन ए हेप्छ त्यसले मलाई, लाउँछ कि हो चार्ज हालेर कहाँ गयो लाउँछ, जस्तै आइज खाइदिउँ भन्छ, होइन हुँदैन म सुध्रिनुपर्छ, लाउँछ कि ए आनदिउँ, एउटा ज्यान बल्ल बल्ल पाएको ट्रिप कहाँ छोड्छ, यस्तो मिठो मिठो भनेको युफोरिया मिठो भने, मैले अरू भन्न त्यो स्वाद त मिठो के होला र, होइन त्यो हो नि त टाइपको, बुझ्ने बुझ्ने भनेको उसको फिचर, उसले कसरी बुझ्छ, कसरी सोच्छ, कस्तो कुरामा एटेन्सन दिन्छ, उसको क्रिएटिभिटी के छ, उसको मेमोरी कस्तो छ, घटना परिघटनालाई कसरी लिन्छ, कतिको बिर्सिन्छ, डिसिजन के गर्छ, डरलाग्दो कग्निटिभ फ्याक्टर हो, यदि यो प्रब्लमेटिक हो भने उसको डिसिजन नै उसलाई डरलाग्दो प्रब्लम हो, उसको प्रब्लम सल्भ कसरी गर्छ, एडेप्टिभ म्यालएडेप्टिभ तरिकाले, ढङ्गले बेढङ्गले, प्रब्लम सल्भिङ, समस्या समाधान गर्ने सक्ने क्षमता, डिसिजन गर्ने सक्ने क्षमता, यता जाउँ कि यता जाउँ, हेर्नु न यता जाउँ कि यता जाउँ, आन्दे यतै आज मजा लुटौँ, यता छोडिदे भोलि सुध्रिउँला न, अहिले फुर्सद छैन सुध्रिन, उसको डिसिजन होइन होइन हुँदैन यता जाउँ, डिसिजन मेकिङ त्यत्तिकै तपाईँलाई समस्या भएको त तपाईँको लागि ठुलो कग्निटिभ फ्याक्टर छ, डिसिजन निर्णय, प्रिफ्रन्टल कर्टेक्स राम्रो छैन भने कतिलो डिसिजनै हुन सक्दैन र अनि चिप्ल्या चिप्ले गर्छ ऊ, प्रिफ्रन्टल कर्टेक्स भन्छ क्या यहाँ, यो यहाँनेरिको यहाँको भाग,
यहाँ यसले काम गर्ने भनेको पर्सेप्सनमा, यसले काम गर्ने डिसिजनमा, कग्निसनमा काम गर्छ। त्यो राम्रो छैन भने तपाईँ जति गरे नि तपाईँको तपाईँको त्यो कुनै पनि विषय संज्ञानात्मक पक्ष कमजोर हुन्छ। अब त्यो बिग्रिया के कारण छ त्यो पहिला मिलाउनु पऱ्यो, अनि चाहिँ अनि स्थिरमा आउँछ। पहिला माइनसबाट जेरोमा आउनु पऱ्यो, अनि प्लसतिर जाने हो नि त। माइनसबाट अलिअलि आउन खोज्दैछ फेरि फ्याट झर्छ, फेरि माइनसबाट अलिअलि आउनु चाहिँ फ्याट झर्छ। अनि यो बिचरा गिदीले के हेल्प गरोस्? तपाईँले हेल्प नगरे, तपाईँले उसलाई हेल्प गर्नु न, तपाईँलाई किन हेल्प गर्छ र गिदीले? तपाईँ चाहिँ हेल्प नगर्ने झन् बर्बाद बनाइदिने गिदीलाई। अनि मलाई त सजिलो चाहियो भन्न त पाएन नि त, तपाईँले हेल्प गरिदिनुपर्छ। तपाईँले मात्रै सक्नुहुन्न हेल्प गर्न, तपाईँको पछाडि बायोसाइको सोसलले। बायोसाइको सोसलमा पहिलो भूमिका तपाईँको हो, त्यसमा तपाईँको पछाडि साइकोलोजिकल साइकाट्रिस्टको म्यानेज गर्ने, तपाईँको साइकोलोजिकल हेल्प गर्ने साइकोलोजिस्टहरू, साइकाट्रिस्ट बायोलोजिकल म्यानेज गर्ने साइकाट्रिस्ट अथवा अन्य विद्वान डक्टरहरू, र सोसियल इन्भाइरोमेन्ट फ्याक्टर म्यानेज गर्ने तपाईँको परिवार। यो तिनवटाको कम्बिनेसन नै तपाईँको उपचार हो, बायो साइको सोसल। यसमा परिवार, मनोविद अथवा मनोपरामर्शदाता अनि साइकाट्रिस्ट तथा अन्य डक्टरहरू है, अनि विद्वानहरू, विद्वान डक्टरहरू। अनि कुन चाहिँ लागेको छ यी परिवारहरूले पछि लागेको छ त्यति हो, त्यही पनि तपाईँ सपोर्ट गर्न दिए पो, तपाईँलाई उपचार गर्न दिए पो त, उपचार अहिले हान्छु अनि उपचार त भन्छन् मलाई उपचार भन्ने हुन्छ। ए उपचार गर्नु न भागै भागै हुन्छ, आमा मलाई उपचार गरिदियो भने मलाई उपचार हुनु बाबरे भाग्य भएछ। उपचार गराउँछन् भनेर डराएर आमा बाबरे मान्छे उपचार आफै खोज्न आउँछन्। मलाई उपचार चाहियो, मलाई काउन्सिलिङ चाहियो, मलाई सपोर्ट चाहियो, मलाई औषधि चाहियो, यो मिलेन, यहाँ चाहिँ कसरी छोड्ने, कसरी नखाने, यता किन तपाईँलाई यस्तो यस्तो हेरेर आँ गरेर यस्तो किन गराएको थाहा छ? आँ गरेर त माथि खा औषधि खाँदा थाहा छ किन गरेको? तपाईँ उपचार लिनुहुन्न कि भन्ने डरले। हाइट उपचार नल्यो भने त उसको त गिदीमा त काम चाहिएछ, गिदीलाई काम चाहियो नि त। सही क्वेसन हो, त्यो औषधिमा के चिज हुन्छ र मेरो उपचार लाग्छ भन्ने हुन्छ नि त। मलाई किन उपचार लाग्यो त्यो औषधिले भन्ने क्वेसन राम्रो हो। अर्को अब यसको एन्सर म मेरो विवेकले भ्याएको छ, किन म साइकाट्रिस्ट होइन। तपाईँको मस्तिष्कमा विभिन्न अहिलेलाई चाहिँ विशेष गरी मानसिक समस्या सम्बन्धी उपचारको बहस गरौँ, शारीरिकको औषधिको बहस नगरौँ। मस्तिष्कमा रहेको तिनै न्युरोकेमिकल म्यानेज गर्नको लागि औषधि दिन्छ, विशेष गरी चार प्रकारका। एउटा त तपाईँलाई तपाईँको सेरोटोनिन विशेष गरी म्यानेज गर्ने प्रकारका औषधिहरू दिइन्छ, यसैसाह्रै नोरेपिनेफ्रिन म्यानेज गर्ने औषधिहरू दिइन्छ, एसएनआरआई है, विशेष गरी के भन्दा इटाप्राम, जोसर्टहरू, भेन्लाफ्याक्सिनहरू, विभिन्न औषधिहरू हुन्छन् त्यो दिइन्छ। त्यसले तपाईँको मस्तिष्कको न्युरोकेमिकलमा त्यो विभिन्न फिचर छ क्या, अब फर्किन सक्ने क्षमता, रिअप्टिक भन्छ क्या, यसमा अलि म नि तयारी गरेर आउँछु अनि अझै व्यापक गराउँछु। अर्को तपाईँको डोपामिन बढाइ हुन्छ, डोपामिन बढेर आयो आयो भगवान् हुन्छ भने यस्तो मै हुँ भगवान् कन्फर्म, उसलाई त 100% अब भगवान् लाग्छ। को कोलाई भगवान् लाग्यो हात उठाउनु त, यता हेर्नु हात उठाउनु न, हेलो को कोलाई भगवान् आफूलाई हात उठाउनु, एकजना दुईजना अरूले कसला लौके राख्नु, तिनजना भगवान् लागिदिन्छ, षड्यन्त्र गरेर लागिदिन्छ, कानमा आवाज आइदिन्छ, त्यो डोपामिन बढ्यो भएर नेगेटिभ सिम्टमहरू आउँछ बढी। त्यो मिलाउन त्यो औषधि खाएपछि त्यस नेगेटिभ सिम्टम पुरै हट्छ, याद हुन्छ तपाईँलाई साइकोटिक औषधहरू, एन्टिसाइकोटिक औषधहरू दिएछ बुझ्ने, रेस्पेरिडोन यस्ता औषधिहरू। अर्को म सक्छु नि भन्छ, अर्को हिप्नोटिक मेडिसिन भन्छ। हिप्नोटिक मेडिसिन भन्छ तपाईँको गामाको प्रब्लम बढी हुन्छ र धेरै त्यसले रेस्पोन्सहरू दिन्छ र बेचेन बनाउँछ, फाइट एन्ड फ्लाइट रेस्पोन्स भन्छ क्या। बेचेन बनाएपछि तपाईँको गामालाई हेल्प गर्न विभिन्न औषधिहरू चलाएको हुन्छ। अर्को मुड स्टेबिलाइजर भन्छ, भनेको तपाईँको मुड
करी हाई जान्छ, ए यहाँ पुग्छ उत्साह जोस ए हो आउँछ, के फेरि ला अब के बाँच्नु सिद्धिनुपर्छ क्या हो, आइदिन्छ। हाम्रो चाहिँ के आउँछ, हामी सर्वसाधारणको हल्का खुसी हल्का दुःखी ठिक्क। तपाईँको चाहिँ खुसी हुँदा नि बाफ्रे उधुम, दुःखी हुँदा नि अब के सिद्धियो, यस्तो हुन्छ। त्यो यो मुडलाई यतिमा बनाउनको लागि चाहिँ मुड स्टेबिलाइजरहरू चलाएको हुन्छ, लिथियम सोडियम भाल्पोरेटहरू, भन्छ त्यो मेडिसिनले तपाईँलाई काम गर्छ क्या, त्यो मस्तिष्कलाई हेल्प गर्छ। त्यो फेरि के त मस्तिष्कलाई हेल्प गर्छ, गरे चाहिँ नि बिहेभियरलाई सहयोग हुन्छ, सजिलो हुन्छ, व्यवहारलाई मिल्छ, अटक्क मिल्छ व्यवहार, आनन्द व्यवहार गर्छ त्यो मान्छे। नत्र यहाँ नरिसाउनु है, मेनिक एपिसोड फेस गरेको मेरो प्यारो भाइ, अनुहार नै मिल्छ हाम्रो, मेनिक एपिसोड फेस गरेको तपाईँकै गाडी, अहिले उहाँसँग राम्रो मुड स्टेबिलाइजर चलाएपछि किन उहाँको मेनिक एपिसोड गायबै हो त नि, हो कि होइन? भनेपछि त्यो तत्त्वले काम गर्छ, याद गर्नु है। जस अन्तर्गत हामी साइकोलोजीको पनि छौँ है, अलि यो बस ठिकै छ कि झ्याउ अल्छी लाग्यो भने भन्नु है, चित्त बुझिरहेछ, यता यता बोल्नु, ओके ल। तपाईँलाई नगरे भए त्यो त्यो याद गर्दै, ए तपाईँलाई त दुई हप्ता तिन हप्ता कति गाह्रो भयो, याद गर्नु है। ती प्रकारका मतलब यी सबै होइन है, फेरि तपाईँलाई मेरो विचारमा एसएसआरआई चलाएको छ, मैले तपाईँ फाइल हेरेको थिएँ, साइकेटिस्टले साइकेटिस्टसँग सल्लाह गर्नु मजाले, उहाँले राम्रोसँग बुझाइदिनुहुन्छ। साइकेटिस्टको हामी जसरी हामी बुझाउनु जान्दैनौँ कि हामीले विषय पढाएन, याद गर्नु है। तर कुरो चाहिँ तपाईँलाई चलाएको छ, एसएसआरआई मजाले चलाएको छ, नचलाएको भए तपाईँलाई धेरै गाह्रो हुन्थ्यो। दबाई नचलाएको पायो त नचलाउनु, छ त नचलाउनु पाइहाल्छ नि, पर्दैन चाहिएन पर्दैन, यो चाहिने नचाहिने पहिलो चाहिँ साइकेटिस्टलाई थाहा हुन्छ, अनि हामीलाई पनि यो मान्छेलाई साइकेटिस्टको पठाउँ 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 लाग्छ, अथवा होइन पर्दैन कि लाग्छ, त्यो चाहिँ हामी यसो एनालाइसिस गर्छौँ, विशेष गरी असेसमेन्ट भनिन्छ कि, असेसमेन्ट भनेको चाहिँ लेखाजोखा भन्छ नेपालीमा है, हर हिसाब लाएर तपाईँको विभिन्न टेस्टहरू गरेर तपाईँको इन्टरभ्यूहरू लिएर, विशेष गरी इन्टेक इन्टरभ्यू भन्छ, तपाईँको हिस्ट्री लिएर अन्त मेन्टल स्ट्याटस इक्जाम गरेर टक्क हेर्छ यो मान्छेलाई के छ त भन्ने हुन्छ। साइकेटिस्टै सँगै छौँ हामीसँग छौँ भने त हामी उहाँको भ्यू पनि लिइहाल्छौँ, सँगै छैनौँ भने पनि नर्मल्ली यसो अन्दाज गरेर यसो अज्युम गरिन्छ नि के चाहिँ हुनसक्छ भनेर, उसलाई साइकेटिस्टको पठाउने नम्बर पठाउने हामीले यसो अन्दाज गर्न पाउँछौँ। तर औषधि दिने भने चाहिँ साइकेटिस्टले, आधिकारिक साइकेटिस्टले उहाँहरूले दिनुहुन्छ, र उहाँहरूले दिएको औषधिले काम गर्छ है। भलै कसैलाई डोज तलमाथि बनाउनु पर्ला छुट्टै कुरो, तर त्यसले काम गर्छ। नत्र तपाईँ जो मेडिसिन चलाउनु पर्ने साथीहरू हुनुहुन्छ नि चलाइरहेको, तपाईँको यो बिहेभियर अहिले नर्मल बिहेभियर आउनुको पछाडि त्यो मेडिसिनको ठुलो हात छ, यो कुरो मान्नु ल। अर्को यहीँ जाउँ न, अब यो साइकोलोजिकलमा सक्दैन अनि फेरि अरू थप है त, साइकोलोजिकलमा जाउँ। अब टेम्परामेन्ट भन्छ क्या, टेम्परामेन्ट भनेको चाहिँ पर्सनालिटीको भाइ भन्छ क्या, तपाईँको 10-12 वर्षदेखिकै त हुँदादेखिकै तपाईँको पर्सनालिटी त भन्नु मिलेन, पर्सनालिटी भन्नु 18 वर्ष प्लस हुनुपर्छ पर्सनालिटी भन्नु, त्यो स्थायी हुन्छ 18 वर्ष प्लस, हरेक कग्निटिभ फ्याक्टरले, ब्रेन मेकानिजमले, अथवा उस तपाईँको भोगाईले, अनि तपाईँसँग भएको हरेक बायोलोजिकल होइन शारीरिक हरेक कुराले, योनिक कुराले, तपाईँको डेभलपमेन्टले, तपाईँको म्याचुरिटीले, तपाईँको ग्रोथ, तिनटै फिचरले 18 वर्ष प्लस भएपछि तपाईँको मतलब यो मेरो नि भने है, मैले तपाईँ भन्ने बानी चाहिँ मेरो यो गलत बानी हो, तै पनि मेरो क्लाइन्टसँग धेरै तपाईँ भनेको कारणले तपाईँ आउँछ यो मान्छेको कुरा गरेँ मैले है, त्यो कारणले 18 वर्ष प्लस पछि पर्सनालिटी हुन्छ नि। टेम्परामेन्ट भनेको चाहिँ तपाईँको ऊ बेलादेखिको त कस्तो स्वभाव बस्दै गयो, कस्तो एटिट्युड बस्दै गयो भन्नेको आधारमा तपाईँको समस्या या नसमस्या भन्ने निर्धारण गर्छ। अब एटिट्युड भनेको तपाईँको रुझान, तपाईँको ताल, कुन तालको मान्छे हो भन्ने हुन्छ क्या। अर्को तपाईँको बिलिफ, कस्तो विश्वास गर्नुहुन्छ केलाई, आफूलाई, अरूलाई, गाजालाई, प्रगतिलाई, जिन्दगीलाई, यो उसले मानौँ वा कसैको हकमा, आफ्नो रोगलाई, अथवा मम्मीलाई, भगवान्लाई, तपाईँसँग जोडिएका नर्म्सहरूलाई, कस्तो विश्वास, तपाईँको बिलिफ। बिलिफ भनेको तपाईँको विश्वास, बुझ्नुभयो नि, त्यो विश्वासले पनि तपाईँको मानसिक समस्या हुने, ड्रगकोतिर फस्ने एन्ड नफस्ने निर्धारण गर्छ विश्वास। त्यस्तै अर्को बुद्धि, इन्टेलिजेन्स, इन्टेलिजेन्स भनेको
इन्टेलिजेन्स भनेको समस्या समाधान गर्न सक्ने क्षमता। छोटोमा भन्नुपर्दा यसको चार पाँचवटा आधारहरू छन्, तर छोटोमा भन्नुपर्दा समस्या समाधान गर्न सक्ने क्षमता, परिस्थितिअनुसार डिल गर्न सक्ने क्षमता, घटना परिघटना दुर्घटनालाई हिसाब लाउन सक्ने क्षमता। कस्तो छ त्यो मान्छेलाई, कतिको क्विक छ, कतिको सिचुएसनल छ, चाहिँ बुद्धि हो। तपाईँको बुद्धि जस्तो छ तपाईँको व्यवहार त्यस्तै छ, मेरो बुद्धि जस्तो छ मेरो व्यवहार त्यस्तै छ। त्यस कारण मेरो बिहेभियरको पछाडि पनि बुद्धि निर्धारण गर्छ। त्यस्तै कोपिङ स्किल, कोप कसरी गर्नुहुन्छ? नर्मली हामीले अस्ति भनिसकेको छौँ कोपिङ एडेप्टिभ र माल एडेप्टिभ। कोप भन्ने बित्तिकै एउटा ढङ्गले एउटा बेढङ्गले, भनेको ढङ्गले भने के, जस्तो कोप गर्नुपर्ने हो त्यही, जस्तो व्यवहार गर्नुपर्ने त्यही गर्ने। त्यो व्यवहार आफूलाई नि चित्त बुझ्दो, परिवारलाई नि चित्त बुझ्दो, समाजलाई नि चित्त बुझ्दो, अनि के सल्टिनी पनि। अब अर्को माल एडेप्टिभ भने के, नगर्नुपर्ने व्यवहार, आफूलाई नि अलिअलि चित्त बुझे होइन तैपनि गर्नु मन लाग्यो छिटो मिठो, परिवारलाई त चित्तै बुझे होइन, अरूलाई त झोक चलिसक्यो, उस्तै परिस्थितिमा आफूलाई अरूलाई गाह्रै भइसक्यो। कोपिङ स्ट्राटेजी कस्तो छ? ढङ्गको कोपिङ स्ट्राटेजी छ भने मेन्टल हेल्थ उसको बेस्ट हुन्छ, ढङ्गको छैन भने वर्स्ट हुन्छ भनेर बुझ्नु पर्यो। अब पर्सनालिटी, पर्सनालिटी एकदम महत्त्वपूर्ण फिचर हो। अब भन्दा अलिकति मैले बढी भने जस्तो नबुझ्नु, केही साथीहरूको पर्सनालिटी इस्यु भएर नै परिवारले पुनस्थापना केन्द्र राखिदिएको। पर्सनालिटी चाहिँ स्थापित गर्नलाई उसको पर्सनालिटी, पर्सनालिटी भनेको के, पर्सनालिटी भनेको स्वभाव ट्रेड, जुन डोमिनेटिङ ट्रेड भन्छ क्या, तपाईँलाई थिचेको स्वभाव। कुन स्वभावले थिच्याएको छ? हामीले अस्ति पर्सनालिटी विषयमा थोरै बोलाएको, तपाईँलाई जहाँ जाँदा नि तपाईँ त्यही हो, जस्तो सुकै अवस्था पनि तपाईँ त्यही हो, तपाईँलाई जति चेन्ज गर्न चाहेर नि चेन्ज हुनेवाला छैन, बुझ्नु है। अरू अनि अरूले देख्दा नि यो त्यही हो, त्यो के हो, त्यसो त्यो पर्सनालिटी हो, बुझ्नु है। सबै नर्मल उमेर उमेर पनि जति जति पनि उयो यही हो, जस्तै बच्चा पनि नर्मली 18 वर्ष, पर्सनालिटी चाहिँ 18 वर्षपछि मात्रै स्थायी हुन्छ भनिन्छ। 18 वर्षपछि उस पछि पनि यो मान्छे यस्तै हो है, तिमी त कस्तो चेन्जै हुँदैन देखिँदैन, कति बुढो भइसकेन भने पर्सनालिटी त्यही हो अनि किन चेन्ज हुन्छ, चेन्ज हुनै सक्दैन नि। अनि त्यो पर्सनालिटी प्रब्लमेटिक हो नि त, अनि चेन्ज गर्न कठोर छ तर सम्भव छ। राम्रो पर्सनालिटी पनि चेन्ज गर्न सक्दैन उसले, कसैको राम्रो पर्सनालिटी पनि चेन्ज गर्न सक्दैन उसले, हत्त एकदमै डरलाग्दै केही हुनुपर्छ। प्रब्लमेटिक पर्सनालिटी पनि चेन्ज गर्न सक्दैन। अब यो किनको एन्सर तपाईँले नथाहा भएको भनिदिउँ किन, यही बुझ्नु, तपाईँको परिवार तपाईँलाई त्यो पर्सनालिटीमा देख्न चाहँदैनन्, घरमा राख्न चाह सक्दैनन्, बाहिर फाल्न सक्दैनन्। त्यसपछि संस्था छ यसो कोही आउलान् कि भनेर बसेको अनि फ्यात्त यहाँ हालिदिन्छन्। घरमा के अरे राख्न सक्दैन, बुझ्नु भयो, भन्नु तर्क गर्नु न। तपाईँलाई त्यो पर्सनालिटीले बचाएको छ त, नमर्नु मात्रै बाँच्नु हो त, हानि पुगेन भन्नुहुन्छ साइकोसिस भइसक्यो हानि पुगे होइन, हानि पुगेन भन्नुहुन्छ झगडा स्वास्थ्य झगडा परिसक्यो हानि पुगे होइन, हानि पुगेन भन्नुहुन्छ तपाईँको आर्थिक क्षति डरलाग्दो भइसक्यो, ड्रग बिना बाँच्नु, यो हानि होइन र, कस्तो हानिलाई कुन परिभाषाले बुझाउँ नि। यो बेसिक कुरादेखि सुरु गर्नुपर्छ है, अबदेखि के साथीहरूलाई, यो हानि होइन यार डरलाग्दो भइसक्यो, यो तपाईँलाई त्यो पर्सनालिटीमा बस्न मन छ घरमा, ओके हामी पर्सनालिटीमा छौँ है हजुर, बाबुले भन्नुभयो यो पर्सनालिटी मलाई सही थियो, बुवा आमालाई चित्त नबुझेको त उनीहरूले स्वीकार्नु पर्थ्यो मेरो यो पर्सनालिटी के हो यो नौटङ्की, मलाई घरमा किन राख्नै नै पर्थ्यो, कुनै एउटा क्वेसन आए एकछिन सर म यो दिन्छु है, यो मैले ब्लक गरेको बाटो, यो भिडियोमा आयो भने त मलाई मजा आउँदैन नि त, फेरि एडिट गर्नुपर्छ, एडिट गर्दा गाह्रो छ नि सर, याद गर्नु है, याद ध्यान दिनु। तपाईँको सबको कुरा हो, तपाईँले त एउटा बोल्दा मात्रै हो, मेरो पर्सनालिटी भन्ने बित्तिकै कस्तो त, जुन स्वभाव जुन स्थायी हुन्छ, हत्तपत्त चेन्ज हुँदैन, सबैले देख्दा पनि त्यही हुन्छ, जस्तो सुकै कन्डिसनमा पनि त्यही हुन्छ, अमेरिकालाई पनि त्यही हुन्छ, तपाईँको टर्की लग्दा पनि त्यही हुन्छ, र यो लगभग लगभग यो चेन्ज गर्न गाह्रो हुन्छ पर्सनालिटी जुन ट्रेड हो। अब भन्नुभयो तपाईँले क्वेसन सही गर्नुभयो, पर्सनालिटी स्वभावै चेन्ज हुँदैन भने किन रियाब राखियो,
अब परिवार यस्तो जात हो जुन चाहिँ तपाईँको मानौ एकछिन बुवाको है, मैले उदाहरण भनिदिएको, बुवाको छोरोको त्यही हालत भयो भने तपाईँ घरमा राख्न सक्नु भएन भने के गर्नुहुन्छ? यतै छोडिदिनुहुन्छ किन? अनि मलाई त त्यो मन परिरहेको छ नि त, त्यो पर्सनालिटी, त्यो बाबुले भने अनुसार त्यो पर्सनालिटी मलाई ठिक छ, मलाई के बचाउनु, किन बचाउने? फ्यामिलीलाई किन एक्सेप्ट नभएको? फ्यामिलीलाई किन एक्सेप्ट नभएको? अनि उसलाई त चित्त बुझिरहेको छ त्यो व्यवहार कसरी नराम्रो भन्नु? उसलाई राम्रो लागेको व्यवहार नै समस्या हो, कस्तो नबुझाए सामान्य कुरा, राम्रो लागे पनि त्यो समस्या हो, त्यसलाई माल एडेप्टिभ बिहेभियर भन्छ, कस्तो नबुझाए यो चाहिँ यसरी बुझ्न सक्नु है, फ्यामिली फ्यामिली मात्रै कुरा नगर्नु, तपाईँको समस्या जुन तपाईँलाई राम्रो लागेको त्यो डरलाग्दो समस्या हो, तपाईँ राति 12 बजे घर आउने हल्लिँदै आउनु त्यो डरलाग्दो समस्या हो, तपाईँ बुढी कुट्न थाल्नु डरलाग्दो समस्या हो, तपाईँ घोच्नु डरलाग्दो समस्या हो, तपाईँको ऋण लाउनु डरलाग्दो समस्या हो, दुनियाँलाई पैसा माग्दा हिँड्नु डरलाग्दो समस्या हो, खानाको लागि ड्रग खानाको लागि, अनि तपाईँले समाजले तपाईँलाई हेरेर छिचेर दुर दुर गर्नु डरलाग्दो समस्या, अनि कस्तो मन पराएको भनेको, यो मन पराउनु पायो त्यस्तो पर्सनालिटी के फरक पर्छ र भन्नु पनि समस्या, आमा त्यस्तो मन पराउनै पाइँदैन, यही सिक्न ल्याएको हो यहाँ, यतिसम्मको हो कि तपाईँले बोल्दा बोल्दै मम्मीले बोल्दा बोल्दै चुप भन्नु त समस्या हो, चुप आमा नगर जाने, डरलाग्दो समस्या हो, तपाईँलाई पो केही छैन जस्तो लाग्छ, किन तपाईँलाई त आफ्नो यो संसारमा आफ्नो स्वभाव सबैलाई मनपर्छ, त्यस कारण तपाईँले झुक्क्या हो, आफ्नो स्वभाव सबैलाई मनपर्छ, किन झुक्क्या भन्दा मेरो यो स्वभाव ठिक छ भन्ने गलत मिनिङले तपाईँलाई झुक्क्या, तपाईँको स्वभाव गलत भनिनु पर्थ्यो, यो मेरो गलत स्वभाव हो भनिनु पर्थ्यो, अनि सुध्रिनु सजिलो हुन्छ, बचपनादेखि इम्प्याथी हरायो, भलै बायोसाइको सोसल कारणले हराए, इम्प्याथीको पछाडि धेरै फिचरहरू छ, मस्तिष्कको केन्द्र अथवा अन्य न्युरोनको फिचरहरू अथवा तपाईँको भोगाइहरू साइकोलोजिकल फिचरहरू अथवा तपाईँको बचपना पाएको प्यारेन्टिङको कुराहरू धेरै आधारले इम्प्याथी हराएको हुन्छ, फिलिङ्सै हराएको हुन्छ, नत्र घर सिद्धो डुबिसक्यो, आमाले डिप्रेसनको औषधि खाइसक्यो, तपाईँ चेन हुनुहुन्थ्यो कि डिप्रेसनको औषधि चट हुन्छ आमाको, पुरै आमा मेरो छोरो आयो ट्र्याकमा, मलाई किन चाहियो डिप्रेसनको औषधि भन्दा तपाईँ एक रत्ती नै चेन्ज हुन सक्नुहुन्न भने चाहिँ त्यो डरलाग्दो समस्या होइन घरमा, तपाईँ यत्रो छोरो एउटा व्यवहार गतिलो थेगेर आनन्दले हिरो भएर बन्न सक्नु, तपाईँ त्यो खोला खोला सुँगुरको खोर खोर खुद्दै गाँजा र सिरिन्स खोज्दै हिँड्नुहुन्छ, त्यो डरलाग्दो समस्या होइन, यो पहिला त तपाईँलाई एडेप्टिभ र मालएडेप्टिभ बिहेभियरको अर्को नेक्स्ट टाइममा म तपाईँलाई एक कप यो क ख ग चाहिने रहेछ, कविता भन्दो रहेछु म, क ख ग घ कान्दानिका तर्कुले कु सिकाइन्छ है, अब यो म चाहिँ कविता फरेर भन्दो रहेछ केटाहरू, यहाँ कविता सुन्दा त मजा आयो तर के मजा भने जस्तो भयो क्या, अब अर्कोचोटिदेखि व्यवहार एडेप्टिभ र मालएडेप्टिभको लिस्ट बनाउनु, तर लिस्ट त टाँसै छ त तल सर, त्यो ती लिस्ट घोगाइदिनु पऱ्यो, त्यो छ नि भित्तामा सेतो उसमा निक्लिने बित्तिकै, ल तपाईँको दसैँसम्म माल एडेप्टिभ बिहेभियर इरेसनल थट अनिखेर डिसरेगुलेट हुने इमोसन यी तिनवटाको विषयमा तपाईँहरू सरले हेल्प गर्नुहुन्छ, तपाईँले यति काम गर्नु पऱ्यो, यति चाहिँ गर्नु पऱ्यो, नत्र तपाईँले त के भन्छ म त ठिकै छु त भन्ने आइरहन्छ, के फरक पऱ्यो र आइरहन्छ, डिसरेगुलेट फिलिङ्स रेगुलेट भनेको रिदममा नआएको फिलिङ्स क्या, घरि रिस उठ्ने घरि डर लाग्ने घरि पसिदो नि घरि दिक्क लाग्ने घरि झ्याउ लाग्ने घरि रमाइलो हुने रेगुलेट नभएको फिलिङ, इरेसनल थट भनेको ढङ्ग कुतर्क बढी तर्कै छैन त्यो कुरामा, दमै छैन त्यो कुरामा, हाँस उठ्छ त्यसो कुरा सोच्दै सुन्दा, अनि माल एडेप्टिभ बिहेभियर भनेको बेढङ्गको व्यवहार, कस्तो व्यवहार गरे अहिले लाजैमा त्यस्तो नि गर्छ व्यवहार, देख्दा देख्नलाई रिस उठिसक्यो, देख्नलाई हाँस उठिसक्यो, तपाईँ त्यो व्यवहारको प्यारो छ अँगाल्नुहुन्छ त्यो व्यवहार, पर्सनालिटीमा जाँदैछौँ है, त्यस कारणले तपाईँ किन ल्याएको रहेछ अरे ब्रदर, कि पर्सनालिटी समस्या भएकोलाई किन ल्याएको रहेछ अरे भन्नु न भन्नु छ, कसले खोजेको तपाईँ यो परिवार परिवार भन्नु तपाईँले नबुझ्यो है, म बोल्छु ल,
परिवार परिवार भन्छ भने अझै त्यो मान्छेलाई राम्रो भइरहेको छैन। परिवारलाई गाह्रो भएर तपाईँलाई यहाँ राखेको होइन, तपाईँको जिन्दगी बर्बाद भएर तपाईँलाई यहाँ राखेको। कस्तो नबुझेको सर? कति एज हजुर? 62 वर्षको सरलाई आफ्नो जीवनसाथीले घरमा राख्दैनन् आनन्दले? किन ल्याए त यहाँ? यो व्यक्ति लामो बाँचोस्, रक्सी छोडोस्, केही समय बसोस्, कुरो बुझोस्, अथवा केही ट्रिटमेन्ट होस्, अथवा केही केही अब कति राख्ने यो इरादा छ परिवारको होस्, र विशेष गरी यो मान्छेको जिन्दगी क्वालिटीको होस्। यो जिन्दगी भएन, मिलेन, तपाईँलाई मजा आउनै पाइँदैन। मजा त आइँदैन, रक्सी टिल्ल खाएपछि झुप्प भएपछि कसलाई मजा आउँदैन? यो धरतीमा रक्सी खाएपछि कसलाई मजा आउँदैन? कस्तो केटाकेटी कुरा गरे? हँ सर, जसलाई खुवाइदिनु मजा आउँछ, झप्प आनन्द आउँछ। मलाई मजा आएको छ त के फरक पऱ्यो तिमीहरूलाई भन्न पाइन्छ त? किन पाइँदैन भने त्यो मजाले उसको जिन्दगीको धेरै कुराहरू बर्बाद गरिदिन्छ। मलाई यही बर्बादै ठिक छ भन्छन्, त्यो त्यसको पर्सनालिटी हो। एडिक्टिभ पर्सनालिटी भनेको एडिक्सनमै मजा लुट्न बाहेक अरू उसलाई केही चाहिँदैन, र त्यो कुराले उसलाई केही फरक पर्दैन। त्यो मलाई केही फरक पर्दैन, म एडिक्सनमा फस्दा के भयो त? एडिक्सन होइन मेरो जान हो यो। कहाँ एडिक्सन? कसले भन्यो एडिक्सन? बट यही त हो मेरो सर्वस्व भन्छ त्यो व्यक्तिले जुन तपाईँ अहिले तर्क राख्दै हुन्छ नि। त्यो कुरा बुझ्ने, यो लामो छ है पर्सनालिटीको, अझै बहस गरौँला। अर्को इमोसन, इमोसन पनि डरलाग्दो विषय हो समस्या उनीहरूको लागि। सानो कुरामा चित्त दुख्ने, सानो कुरामा रिस उठ्ने, सानो कुरामा पछुतो हुने, सानो कुरामा माया लाग्ने। हेर्नु त, सानो सानो कुरामा माया लागेर बर्बाद भएको, सानो कुरामा आफ्नोपन लाग्ने, कस्तो फिल आउने। यो इमोसन एकदम ढङ्गमा रेगुलेट गर्नुपर्छ। इमोसन डिसरेगुलेट भयो भने पनि त्यो बिहेभियरको लागि इफेक्ट गर्छ। रेस्पोन्स टु रिवार्ड, तपाईँले पाएको रिवार्डप्रति, तपाईँले पाएको पनिसप्रति तपाईँको रेस्पोन्स कस्तो छ यसले निर्धारण गर्छ। तपाईँलाई पनिस गर्दा तपाईँ चेन्ज हुनु पर्थ्यो, तपाईँ पनिस पाउँदा झन् पछुताएर झन् रिग्रेट फिल गरेर झन् के भन्छ रिभेन्जको फिल गर्नुभयो पनिस पाउँदा। त्यो हेर्नु त, तपाईँले पनिस पाउनु भयो नि परिवारले, तपाईँ त ए आमा पनिसमा यार औ राम्रो पढ्नु पर्ने रहेछ भन्दा ए पख तिमीहरूलाई मैले जाने छ। हेर्नु त, त्यो कस्तो रेस्पोन्स थियो उसको रिवार्ड अथवा पनिसप्रति? विद्रोही थियो कि यहाँ खुट्टा, यहाँ हाम्रो यहाँ खुट्टा हुन्थ्यो, हात तल हुन्थ्यो, यहाँ भाटा खाइन्थ्यो, ड्याम ड्याम भाटा खाइन्थ्यो, होस्टेल बस्थ्यौँ क्या हामी, गल्ती त्यसले गर्दै हामीले भाटा खान्थ्यौँ। पनिस पख भन्ने भए नि हुन्थ्यो, पख भन्ने केटाहरू पनि थिए, हामी वेट भोलिदिए त गरिदिनु बाबा। यो कस्तो रेस्पोन्स गर्यो तपाईँले पाएको पनिस र तपाईँले पाएको रिवार्डप्रति? रिवार्ड पाएर ए राम्रो गरिस् भनेर रिवार्ड पाएर बिग्रेका नि धेरै छ। ए भन सर, रिवार्ड पाएर बिग्रेका नि धेरै छन्, पनिस पाएर सप्रेका नि धेरै छन्, पनिस पाएर बिग्रेका नि धेरै छन्, रिवार्ड पाएर सप्रेका नि धेरै छन्। रिवार्ड पाएर सप्रेका नि छन्, बिग्रेका नि छन्, पनिस पाएर सप्रेका नि बिग्रेका नि छन्। तपाईँ के भयो भनेर भन्न खोजेँ, के भयो तपाईँ? पनिस पाएर बिग्रियो या पनिस पाएर सप्रियो? रिवार्ड पाएर बिग्रियो या रिवार्ड पाएर सप्रियो? त्यो हेर्ने आफूलाई, त्यो माइन्ड सेट हुनको पछाडि के छ यसको आधारहरू, त्यो ध्यान दिनु ठिक छ। अब यी लगायतका साइकोलोजिकल फिचरहरू धेरै छन्, मैले आज तपाईँलाई यसो तपाईँहरू खोजी गर्नको लागि बहस गरेँ। अब जाउँ सोसियल फ्याक्टर। सोसियल फ्याक्टर भनेको चाहिँ तपाईँको मन र तपाईँको तनभन्दा बाहिरको फ्याक्टर। तपाईँको मन भने साइकोलोजी, तन भने बायोलोजी। तपाईँको बायोलोजी र तपाईँको साइकोलोजीभन्दा बाहिर ठुलो संसार छ तपाईँकै, तपाईँको संसार छ, त्यसलाई सोसियल फ्याक्टर भन्छ, इन्भाइरोमेन्टल फ्याक्टर भन्छ। भने के? तपाईँको यो टाउको, खुट्टो, जिउ टेक्ने, हेर्ने अनि यहाँ टिक्ने ठाउँ कहाँ त भने समाज, वातावरण, पहाड, भूगोल, घाम, सूर्य, पानी, अथवा मामा फुपू, अथवा धर्म, संस्कृति, सभ्यता, रीतिरिवाज, स्कुल, कलेज, याद अन्त युद्ध, गभर्मेन्ट, यो भन्छ इन्भाइरोमेन्टल फ्याक्टर अथवा सोसियल फ्याक्टर। यो तपाईँ योबाट अछुतो कहिल्यै हुन सक्नुहुन्न। तपाईँ जन्मेदेखि मृत्युवरण गरुन्जेलसम्म, अझ मरेपछि पनि, हामी मरेपछि नि हामीलाई त सम्झाउँदै छ नि त, होइन? नातिसम्म नै सम्झिन्छ, सोसियल फ्याक्टर हो त्यो। हामी उपस्थित हुनै पर्दैन नातिले, हामी हेर्नु त हजुरबालाई, हजुरबाको बुवाले अहिले श्राद्ध गरिदिनुहुन्छ, अहिले बुवाले सकेपछि हामी श्राद्ध गर्छौँ। मेरो तपाईँकै हजुरबा, तपाईँको जिजुबाको नि तपाईँको बुवाले श्राद्ध गर्छन्। कतिसम्म छ है त्यो मलाई त याद छैन,
कसैसम्म हुन्छ, कुन कति पुस्तासम्म श्राद्ध हुन्छ हो? हो त्यस्तो के हो हेर्नु त, सोसियल फ्याक्टर छोडेका नै सर हो, छोड्छ नि त, छोड्दैन नि, तर के भयो त तपाईँले त बाँच्दै छोडिदिनु भयो क्या, त तिमीहरूको पनि चाहिँदैन, अलिअलि पैसा सैसा दिए मलाई गाह्रो हुँदाखेरि अनि अर्को रोग लाग्यो भने लगिदिया हो, तपाईँले कसरी लत्त छोडिदिनु त, सिधे बजे पनि खाइदिनु त्यो भाइ होइन के, अब सिधे गएर घोज्छ यार, हामा कहाँनिर घोज्ने नि, यहाँ यति घप्पा हालेर घोज्ने नि, खोजेर बेन ए ओके न बाफ्रे रुनु पर्ने हो नि, के गर्दैछु भनेर पछुताउनु पर्ने हो नि, बर्बाद भएँ सिद्धि भन्नुपर्ने हो नि, त्यो ट्रिप मेरो दुश्मन हो भन्नुपर्ने हो नि, तर लाग्दैन किन, पर्सनालिटी त्यस्तै छ, त्यस्तैमा मजा आउँछ, जिन्दगी चिलिली हुन्छ, अनि छ त अनि त कहाँ छ, भागी भागी खान्छ, दौडी दौडी खान्छ, ऊ योबाट तपाईँले तपाईँलाई जोगाउन गाह्रो छ भन्न खोजे अघि मैले त्यत्रो बहस गरेको, योबाट तपाईँले तपाईँलाई नै जोगाउनु गाह्रो छ, परिवारलाई तपाईँलाई जोगाउनु त कति गाह्रो छ, गाह्रो छ, फलामको चिउरा छ बरु फलामको चिउरा लिएन म खान्छु बरु, यो सक्दिनँ यसलाई जोगाउनु, गरम अलिअलि पनि लटपटबाट निल्दिन्छन् दिशाबाट जान्छ भने, तपाईँलाई जोगाउनु त त्योभन्दा पनि डर लाग्दो छ, मर्नु न बाँच्नु छ तपाईँलाई जोगाउनु परिवारलाई, म के भने यार अझ मलाई मेरो पर्सनालिटी ठिक छ, म मलाई त मजा आइरहेछ, सोसियल फ्याक्टर मतलब तपाईँलाई चित्त बुझिरहेको थियो, झ्याउलाइरहेछ कि अलिअलि डाइलग खाएँ कि हेपे यार सरले भनिन्छ कि होइन, यो मेरो मैले माफ गर्नु होला, मैले हेपेको होइन, डाइलग अलि डाइलग पनि नबुझ्नु, अलिअलि एट्याक पनि हो यो, मैले मेरो नियत सफा भएर भनेको, कतिपय कुरा टच हुनको लागि यो, मलाई अब कुनै कुनै नन डाइरेक्टिभ एप्रोच लगायो भने त हामी सिङ्गलमा नन डाइरेक्टिभ जाउँला, तर ग्रुप क्लासको लागि त यो इन्टरभेन्सन डाइरेक्टिभ हुनुपर्छ, र यसमा चाहिँ मेरो भन्नु यही हो कुरो, ल सोसियल सोसियल सपोर्ट कस्तो छ अहिले, तपाईँको बिहेभियर निर्धारण गर्छ, तपाईँको समाजले कसरी स्विकार्या छन्, अब मलाई समाजले स्विकार्दैन छोड्दै हान्दै हेर्नु त, तपाईँले समाज तपाईँ फुपूले स्विकार्दैन नि तपाईँलाई, ए अनि जान नि मन लाग्दैन, सपोर्ट छैन नि त, किन छ भन्दा धेरै कारणले तपाईँलाई नस्विकार्य हुनसक्छ, अहिले स्विकार अथवा स्विकार्य हुनसक्छ, बिचरा यो जानेन त्यही भएर खाएको, यसलाई हामीले माया गर्नुपर्छ भने हुनसक्छ, यत्रो गर्दा नि यसलाई सबक सिक्न चाहिँदैन त आउनु पर्दैन मावालाई पनि, सोसियल सपोर्ट तपाईँलाई गाह्रो हुँदा कतिले सपोर्ट गर्छन्, को छ सोसियल भने के, सोसियल भने तपाईँसँग जोडिएका तपाईँका छरछिमेक आफन्त साथीसङ्गी चिनेका नचिनेका टाउकाहरूको झुन्ड सोसल हो, अनि त्यसको सपोर्ट कति छ तपाईँलाई, सहयोग कति छ, सोसल सपोर्ट हाई छ या सोसल सपोर्ट लो छ भन्ने हुन्छ, हाई हुन् जति हात उठाउनु, सोसल सपोर्ट हाई हात उठाउनु न, मलाई समाजले मलाई एकदम माया गर्छ सम्मान गर्छ के गर्छ साथ दिन्छ हात उठाउनु, एक दुई तिन राख्नु, लो हुन् जति हात उठाउनु, सोसल सपोर्ट मलाई समाजले त्यति स्विकार्नु सक्दैन राख्नु, मैले यो नन जजमेन्टल कुरा है, मैले यतिकै कुरा बुझाउन खोजेको, सोसल सपोर्ट लो हुनेलाई झन् गाह्रो हुन्छ, सोसल सपोर्ट हाई हुने पनि मात्रै बर्बाद भएका छन्, याद गर्नु है, आए मैले जे गर्दा नि यिनीहरूले मलाई एक्सेप्ट गरिहाल्छन् म जे गर्नु नि तयार छु भन्ने, यदिसम्म हुन्छ कि फुपूको छोरीलाई यार अब आज फिजिकल रिलेसनमा बस्नुपर्छ भनिदिएको छ, के फरक पर्छ र भन्दै, अर्को पियर ग्रुप साथी, तपाईँको साथी जस्ता छन् तपाईँको बिहेभियर त्यस्तै हुन्छ, अथवा मेरो अथवा भीम सरको अथवा ज्ञानेन्द्र सरकारको, ज्ञानेन्द्र सरकार जस्तो साथी त्यस्तै बिहेभियर, अस्ति दुःख दिने साथी थिए बर्बाद बिहेभियर हो, अब सुख दिने साथी आउँदैछन् जस्तो सोध्दैछु बुझ्दैछु, अब होला राम्रो बिहेभियर, याद हुने जसको पनि त्यही, तपाईँको मम्मी पनि जस्तो साथी बिहेभियर हुन्छ नि समकक्षी भन्छ नि, तपाईँको अफिसमा पनि जस्तो समकक्षी त्यस्तै बिहेभियर, नरिसाउनु ड्रगको पछाडि पियर प्रेसर डरलाग्दो कुरा थियो कतिपय साथीहरू, पियर खान ए मजा आउँछ, तपाईँ त नाइ भन्नु नसक्ने, हेरौँ न टेस्ट गरौँ मजा आयो ट्रिप दियो चढ्दै एउटा जिन्दगी बाँच्ने हो यो पो आयो यार कहाँबाट आयो आफ्रे भगवान्ले ल्याइदिए भनेर भने, नखान किन नसके थाहै भने, गाह्रो हुँदा साइकेट्रिस्ट कहाँ जाने,
आफूलाई डिफेन्समा राख्ने सरले सिकाएको छ त गाह्रो हुँदा के गर्ने आमा त्यत्रो सर त्यत्रो सिकाएको अरे हजुर त्यत्रो सिकाएको पल्टाउने फोन गर्ने हेर्ने फलो गर्ने हो नरिसाउनु यो बिहेभियर फलो नभएसम्म चेन्ज हुनेवाला छैन त्यही पनि एकदमै आर्मी शासन जसरी फलो गर्नुपर्छ आफूलाई एउटा कठोर के भन्छ त्यो हुन्छ नि कमान्डो ट्रेनिङ जस्तो कमान्डर बन्नुपर्छ तपाईँ आफ्नो छ होइन कमान्डर केही न केहीको कार्यकर्ता जस्तो बनेर हुन्छ तर बोला त्यति जाने कार्यकर्ता सबभन्दा यो डक्टर भीमार्जुन आचार्यले भन्नुभएको छ नेपाल बिग्रिनुको सबभन्दा पहिलो भूमिका भनेको यिनै लठैत कार्यकर्ता हुन् भन्नुभएको छ नेतालाई पुलपुलाएर राख्ने जनतालाई यसो लटपट्याइदिने कार्यकर्ता जस्तो भयो कमान्डर हुने हो नि सर बाबरे कठोर अनुशासन राख्नुपर्छ जुन गाह्रो छ एक त उयो मैले गरेको व्यवहारै सामान्य छ भन्छ भने त झन्डलाई त कति गाह्रो छ गाह्रो छ नि होइन चेन्ज हुनुपर्छ भन्नेलाई गाह्रो छ सरलाई गाह्रो छ अब अरूलाई के कुरा गर्ने ऊ आफै बोला नि मैले भने हो र सरलाई ए मलाई गाह्रो छ है केटा हो मलाई गाह्रो छ है तैपनि म यो कठोर अनुशासनमा त्याग्नेवाला छैन भनेपछि त्यस्तो तपाईँ बन्नको लागि तपाईँसँग ठुलै अवेरनेस ठुलै त्याग ठुलै प्लान ठुलै स्ट्राटेजी सानोबाट सुरु गर्दै जानुपर्छ अर्को छौँ आर्थिक सामाजिक अवस्था सोसियो इकोनोमिकल स्ट्याटस कस्तो छ तपाईँको आर्थिक पक्ष सामाजिक पक्ष त्यस्तै फ्यामिली सर्कमस्टान्सेस के छ परिवारको यसो हिसाब लाउनु त कतिपय केसमा परिवारलाई उठाउनुपर्छ भन्ने झ्याउलाएर पनि केटाहरू ड्रग खाएको भन्ने एउटा रिसर्च पढाएको थिएँ मैले मैले जिम्मेवारी ओहो सक्दिनँ गर्दिनँ मैले थ्याक्नुपर्ने यिनीहरूलाई फाग छोडिदिए ड्रग हान चिल त आफू त मजा लुटे नि परिवार चाहिँ सिगरेट मिलाउँदै गरे खाना दिइहाल्छन् जिम्मेवारी बोधको डर पिरले ड्रगमा लगाएछन् स्कुल जुन धेरै साथीहरू त अब स्कुलदेखिकै धेरै आधारहरू छ यो चाहिँ अब समग्रमा हो त्यही भएर मैले समग्र यो ड्रगको मात्रै कुरा होइन अरू इन्टरपर्सनल रिलेसनसिप दुई नम्बर पनि लेखाएको छ यो दुई नम्बर भनेको चाहिँ इन्टरपर्सनल रिलेसनसिप साइकोलोजिकल साइकोलोजिकल फिचर पनि हो है भनेको अन्तर व्यक्तित्व सम्बन्ध उसको उसँग सम्बन्ध के छ कस्तो छ तपाईँको व्यवहार कस्तो छ त्यो रिजल्ट तपाईँले गरेको व्यवहारको सम्बन्ध स्थापित गर्ने तपाईँ कस्तो छ क्षमता कस्तो छ गुण कस्तो छ कसैले रिजेक्ट गर्यो भने कसरी स्वीकार्नुहुन्छ कसैलाई कसरी तपाईँले केयर गर्न सक्नुहुन्छ माया गर्न सक्नुहुन्छ ऊबाट फाइदा लिन सक्नुहुन्छ होइन के छ तपाईँको अन्तर्व्यक्तित्व सम्बन्ध पर्फेक्ट छ कि लटरपटर घिसिपिट छ लटरपटर छ भने त्यो मान्छेलाई मानसिक पीडा हुनसक्ने सम्भावना बढी हुन्छ अर्को ग्रिफ छ ग्रिफ हुनसक्छ त्यो शोकहरू त्यो पीडा हुन्छ त्यो असहजताले पनि यस्तो बिहेभियर हुन भूमिका खेल्छ दुई पनि भनेको छ यसलाई यो भने साइकोलोजिकल फिचर पनि हो भने ट्रमा बचपनमा पाएका डरलाग्दा ट्रमाहरू सेक्सुअल एब्युजहरू यस्तो बाढी पहिरो डरलाग्दा यस्तो हुन्छ नि अभिघातजन्य अवस्थाहरू फेस गर्नेलाई पनि पछि गएर प्रब्लम हुन्छ यो बायोसाइकोसोसल मोडल भनेको चाहिँ के भन्न खोज्यो भने यो बायोलोजिकल फिचर म ज्यान सबै टाउकोदेखि तलसम्म जम्मै न्युरोनको फिचर पनि नर्भस सिस्टम पनि ल मानौ न यहाँ पनि त पेरिफेरल नर्भस सिस्टम छ त यहाँ छ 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 सेन्ट्रल नर्भस सिस्टम ब्रेनमा छ स्पाइनल कर्ड छ यो सबै हर्मोनहरू कहाँ छ बे दस्तिर छ किडनीमाथि छ यहाँ पिट्युटरी ग्ल्यान्ड छ पिनाइल ग्ल्यान्ड छ थाइरोइड प्याराथाइरोइड ग्ल्यान्डहरू यिनको फङ्सन ब्लड सबै फङ्सन मांसपेसी नसा यिनीहरूलाई बायोलोजी भन्यो क्या यिनीहरूको कारण भन्न खोजेँ अनि साइकोलोजी भने के यिनीहरूले प्लस यिनीहरूसहित अरू सोच्ने तरिका फिल गर्ने तरिका होइन मिनिङ लाउने तरिका कुरो के कुरो को कारणले र एउटा ज्यान एउटा मन र एउटा समाज भनेको तपाईँ टाउ जहाँ टेक्या छ त्यहाँका कारणले यी तिनटै समग्र हिसाब लगाएर प्रिडिस्पोजिङ फ्याक्टर प्रिसिपिटेटिङ फ्याक्टर भनेको तपाईँलाई समस्या हुनु अगाडिको तपाईँको बिहेभियर र तपाईँको कन्डिसन र प्रिसिपिटेटिङ फ्याक्टर यी दुईवटा मिलाएर अनि पर्पिच्युएटिङ भन्छ क्या भनेको तपाईँलाई किन ठिक भइरहेको छैन यी दुईवटा छँदैछ तपाईँलाई किन ठिक नभएको फ्याक्टर तपाईँसँग के त्यस्तो चिज छ र तपाईँलाई ठिक भइरहेको छैन
जस्तै डिजायर होला, प्रब्लमेटिक डिजायर होला, अथवा के भन्छ मलाई यता नबोलाउनु, अनि के भन्छ तपाईँसँग त्यो बिलिफ होला, तपाईँसँग त्यस्तो एटिट्युड होला, तपाईँसँग डिस्टर्सनहरू होला, के विकृत सोचहरू होला, ट्रमा होला, यी चाहिँ तपाईँलाई ठिक न थुप्रा छ नि, तपाईँलाई ठिक नहुनको लागि रेडी, तपाईँलाई ठिक हुनै नदिनको लागि ज्यान छोडेर तयार भएर बस्यो, यसलाई ठिक गर्छु म, यसलाई ठिक हुन दिन्छु, मलाई म ठिक हुन दिन्छु भनेर रेडी भएर बसेको फ्याक्टरहरू, प्लस अर्को तपाईँको लागि अब यो एप्रोचबाट गयो भने ठिक हुन सक्ने फ्याक्टरहरू, अब यी त भए प्रिडिस्पोजिङ, प्रिसिपिटेटिङ सबै भए, पर्पिचुएटिङ तिनटै भए, अब होइन यिनीहरूलाई त छँदैछ, अब यो यो यस्ता गुण छन् यो व्यक्तिमा, यस्ता क्षमता छन्, यस्ता चिजहरू छन् जुनमा हानेको खण्डमा यो मान्छे चेन्ज हुन सक्छ भन्ने फ्याक्टर, यी यी समग्र कुरालाई चाहिँ बायोसाइकोसोसल मोडलले तपाईँहरूलाई सहयोग गर्छ भन्दै यो इन्फर्मेसन आजको लागि यहीँ राखी, खाना खाने बेला भए जस्तो छ भन्दै फेरि दाजु मजाले खाना खाने र अर्को प्लानमा अगाडि बढ्ने भन्दै म आज यहीँ बिदा मागेँ, तपाईँहरूको लागि जय होस्।